गर्नुहुन्छ। म त अमेरिका देखेको पनि छैन, मलाई इच्छा छ तर मेरो समितिबाट मलाई धेरै सरकारले सोध्दैन, म सत्ता पछेकै हुँ। तर यता यस्ता कुनामा डुकेर रहेका कति आमाले के ट्रेनिङ दिनुहुन्छ अथवा के देखाउनुहुन्छ। त्यस कारण म अति आभार छु यहाँप्रति, म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो मुलुक समृद्ध यही हुनेछ, यहाँको चिन्ता पनि यही थियो। यस कारणले हाम्रो मुलुक आउनुको यो अवस्थामा हामीलाई एउटा प्रशिक्षण गर्दा म एकदमै भाग्यमानी, म गौरव सम्झेकी छु। यो हुन त एक दिनको प्रतीक्षाले हुँदैन, हामी रिफ्लेक्सिङ भएका छौँ, हामी ताजै भएका छौँ, हामी संसदप्रति अझ जवाबदेही हुनको निम्ति अहिले नै हामीलाई ऊर्जा मिल्यो। यो ऊर्जालाई हामी सदुपयोग गर्नेछौँ र ती समितिहरू रहेका ठाउँमा जो जो सदस्य हुनुहुन्छ उहाँहरूले त्यहाँ आफ्ना आवाज उठाउनुहुनेछ। र हामीले कसरी चुस्त दुरुस्त विज्ञ बनाउने, कृषि विज्ञ, उद्योगका विज्ञहरू अनि जलस्रोतको निम्ति अनि के गर्न सकिन्छ त समितिमा, शिक्षाको निम्ति मुख्य रूपमा नेपालमा शिक्षा एउटा बेरोजगार उत्पादन गर्ने क्षेत्र भएको छ। यो रोजगारीमूलक शिक्षाको निम्ति हामी लागौँ र पानीलाई सदुपयोग गरौँ। नेपालको पानी बगिरहेको छ तर हाम्रा भान्सामा विदेशबाट ग्यास ल्याइएको छ, यसको निम्ति पनि लागौँ। महिलालाई कसरी बन्छ, अहिले पनि छाउ बढी एउटा मन्त्री हुँदाखेरि एउटा महिला बाहिर बसेर उसले कुकुरले खाने जस्तो फोरी खाने उसले खानुपर्छ, कतै फोहोर लानुपर्छ, पानी छैन। त्यस कारणले हामी अत्यन्त पछौटे पनमा छौँ। यो समृद्ध हुनु बनाउनको निम्ति बनाउनलाई अब महिलालाई केटाकेटीलाई त्यस्तो खालको शिक्षा दिउँ र विज्ञहरूलाई विद्वानहरूलाई त्यसरी प्रेरणा दिउँ, कसरी हुन्छ देशभित्र राखौँ। यस्तो खालको सन्देश यहाँले यदि हाम्रो सरकार, हाम्रो पार्लियामेन्टको, हाम्रो सभामुनि अथवा लोकसभामुनि मार्फत संसदीय सचिवालयमा यस्तो खालको यहाँले त्यो प्रभाव गरिदिनु होला, म अत्यन्त आभारी छु। फेरि पनि नमस्कार गर्दै यहाँबाट जुन कोसिस गर्नुभएको छ त्यसबाट हामी अत्यधिक लाभान्वित भएको छौँ, यसलाई धेरै धेरै धन्यवाद छ। हामी उहाँको अब दुइटा सिस्टम फरक छ, अमेरिकाको सिस्टम र यहाँको पार्लियामेन्ट्री सिस्टम फरक छ। त्यही भएर केही प्रोसेसहरू चाहिँ त फरक हुनु नेचुरल हो, स्वाभाविक हो। जस्तै अब उदाहरणको लागि चाहिँ हाम्रो भर्खरै भर्खरै त्यहाँ अब चाहिँ भन्नाले मोर देन 100 इयर्सको चाहिँ डेमोक्रेसी छ भने हामी उहाँको भर्खरको डेमोक्रेसी छ, जहाँ हामी त यस्तो स्थितिमा जस्तै अमेरिकाले सांसदमा एकजना चाहिँ सहयोगी छ भने तपाईँका चाहिँ 18 जना सांसद सहयोगी छन् तिनीहरू रिसर्च गर्छन्। त्यो चाहिँ कुनै हाम्रो पार्टी त भन्दाखेरिमा भोलि कस्तो टाइपको विधेयक बनाउने हो, बिल बनाउने हो भन्ने कुरा त्यो रिसर्च गर्न आएर तपाईँले त्यो सिस्टमबाट चाहिँ अगाडि बढ्नुहुन्छ। हामीमा फरक छ के छ भन्दाखेरिमा विधेयक अथवा बिल भनेको सरकारले ल्याउँछ, तपाईँहरू कहाँ चाहिँ अघि भनेअनुसार के हुँदामा त्यहाँ चाहिँ सरकारले चाहिँ गभर्मेन्टले चाहिँ बिल ल्याउँदैन भन्नुभयो, त्यो राम्रो पार्ट पनि हो। त्यो चाहिँ कङ्ग्रेसको चाहिँ रिकमेन्डेसन त उसले गर्नुहुन्छ जस्तो छ। यहाँ चाहिँ के छ त भन्दाखेरिमा सत्तापक्षका सांसदले सरकारसँग प्रश्न गर्न पाउँदैन, अनि राज्यहरूमाथि चाहिँ डिसिप्लिनको चाहिँ काम पनि हो, एक्सन पनि हुन्छ, तर जाने गरेर डिसिप्लिनको काम पनि हुन्छ। तर के छ भन्दाखेरि तपाईँहरूका चाहिँ सत्ता पक्षले पनि प्रश्न गर्न पाउने, विपक्षले पनि प्रश्न गर्न पाउने, त्यो एकदम राम्रो ट्रान्सपेरेन्ट कुरा हो। त्यसो भए मेरो चाहिँ मैले जिज्ञासा के राख्न खोजेको भन्दाखेरिमा हामीहरूका चाहिँ बिल बनाउँदाखेरिमा सरकारले कर्मचारीलाई आफ्नो पार्टीका मान्छेलाई पार्टीको मान्छेलाई त कमेन्ट लगाएका हुन्छन्, किनभने म पनि एउटा पार्टीमा छु। सरकारबाट कर्मचारीबाट विधेयक बनाउँछन्, विधेयक बनाएपछि सदनमा लैजान्छन्, सदनमा गएपछि सरकारको पक्षले चाहिँ लगेको हुन्छ, विपक्षको कुरा सुन्ने सुनिँदैन, त्यो जस्तो भए पनि। त्यसै गर्दा के हो भन्दामा हाम्रो गाउँका विधेयकहरू चाहिँ अपूर्ण भएका छन्, त्यसका लागि सुटेबल पनि भएका छैनन्। त्यही भएर मैले तपाईँसँग जान्न खोजेको कुरा के हो भन्दामा तपाईँहरूका विधेयक कसले बनाउँछ, तपाईँहरूका चाहिँ विधेयक चाहिँ कसले बनाउँछ, कसरी बनाइन्छ र कसले प्रस्तुत गर्छ, कसले पास गर्छ, यी कुरा चाहिँ छोटकरीमा जानकारी दिनुभयो भने हाम्रोको लागि फ्रुटफुल हुने थियो भन्ने चाहिँ मैले आशा राखेको छु। धन्यवाद। धेरै कुरा हामीले सिक्न मौका पाएँ तर यसको इम्प्लिमेन्टेसन, यसको कार्य गर्ने हो भने
यो आइआर नेपालले कतै हाम्रो संसद सचिवालयसँग यो रिसर्च विङ इस्ट्याब्लिस गर्ने केही कुराहरू सहयोग गर्ने कुरा प्रक्रिया जाहेर भएको छ वा छैन, त्यो मेरो प्रश्न हो यहाँ चाहिँ। धन्यवाद। And then they also have to operate under the rules of the entire... You
किनभने यो अमेरिकन चाहिँ कन्स्टिट्युसन चाहिँ मोडल अमेरिकन कन्स्टिट्युसन मोडल चाहिँ प्रेसिडेन्टल सिस्टम हो होइन, नेपालको चाहिँ पार्लियामेन्टरी सिस्टम हो होइन। अब अमेरिकाको चाहिँ यो विशेषताहरू यस्तो हेर्दाखेरि तिनीहरू हेरिटेज एन्ड सर्ट कन्स्टिट्युसनको लिखित र संक्षिप्त संविधान अमेरिकाको होइन, फर्स्ट होल ओभर द वर्ल्ड इट हेज ओन्ली 4,000 वर्ड्स होइन। अब यो हाफ एन आवरमा चाहिँ अमेरिका संविधान चाहिँ पढ्न सकिन्छ। फेरि अर्को चाहिँ यो रिभिड कन्स्टिट्युसन कठोर संविधान पनि रहेछ। अमेरिका काङ्ग्रेसको अमेरिकाको काङ्ग्रेस भन्नु नै नेपालमा जस्तै व्यवसाय विकास सदन हो, कुनै पार्टी विशेष होइन। दुवै सदनमा 2/3 बहुमतको संशोधित प्रस्ताव 3/4 विधानमण्डल व्यवस्था विकासद्वारा समर्थन प्राप्त गरेर मात्र यो संविधान संशोधन हुन्छ अमेरिकामा होइन भने। अब यो त्यस्तै अर्को अमेरिका हेज अल्सो प्रोभिजन फेडरल गभर्मेन्ट समर्थन सरकार व्यवस्था पनि रहेछ हाम्रो जस्तै होइन। त्यस्तै अर्को चाहिँ इस्टाब्लिसमेन्ट अफ रिपब्लिक यो गणतन्त्रको स्थापना जुन यो छ, अनि अर्को मेन त डेमोक्रेटिक सिस्टम अहिले यो प्रजातान्त्रिक व्यवस्था अमेरिकामा जुन छ डेमो अफ द पिपुल फाइ द बाई द पिपुल फर द पिपुल। अनि अर्को त्यस्तै सेपरेसन एन्ड ब्यालेन्स अफ पावर छ, के शक्ति पृथ्वीकरण सन्तुलन भन्छ। यो चाहिँ संसारमै अमेरिकालाई चाहिँ अमेरिकाको संविधानलाई चाहिँ शक्ति पृथ्वीकरण र सन्तुलनको उदाहरणको रूपमा लिन्छ। अनि अर्को डुअल सिटिजनसिप रहेछ, दोहोरो नागरिकता, अमेरिकी नागरिकले राज्य र केन्द्रको गरी दुईवटा नागरिकता लिनु पर्दो रहेछ। त्यस्तै अब सुप्रिमेसी अफ जुडिसियरी न्यायपालिकाको सर्वोच्चता यसमा रहेछ, पुनरावलोकनको पनि अधिकार समेत हुँदो रहेछ। अनि भनेपछि अब हाम्रो नेपालमा होइन नेपालमा चाहिँ अब त्यो नपाएर हाम्रो यहाँ पार्लियामेन्ट्री सिस्टम छ होइन। अमेरिकी अमेरिकी सिस्टम चाहिँ राष्ट्रपति सिस्टम भएको हुनाले अनि हाम्रो चाहिँ धेरै डिफ्रेन्स भयो होइन। जति पनि अमेरिकामा क्याबिनेटहरू पनि प्रेसिडेन्ट आफैले छान्न सक्छ होइन, त्यहाँ चाहिँ 12 विभाग हुँदो रहेछ होइन। हाम्रो चाहिँ यहाँनिर पार्लियामेन्टेरीबाट प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने हुन्छ, त्यसैले गर्दा हाम्रो यहाँ धेरै डिफ्रेन्स छ। अनि अब के भनेदेखि अब अमेरिकाको राष्ट्रपति अमेरिकाको सिस्टम र हाम्रो नेपालको सिस्टममा फरक भएको हुनाले नै अहिले आएर हामीले चाहिँ त्यो अमेरिकाको सिस्टम चाहिँ अहिले नै लागू गर्न चाहिँ सक्दैनौँ। तर बिस्तारै बिस्तारै अहिले संघात्मक प्रणालीमा गएको हुनाले अमेरिकाको जस्तै हुनलाई अलिकति त्यो बाटोमा त हामी हिँडिरहेको छौँ, तर इट टेक्स टाइम इट टेक्स टाइम होइन। त्यही भएर तपाईँहरूले चाहिँ आएर अहिले जुन हामीलाई चाहिँ सुझावहरू दिनुभएको छ त्यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ, र अरू अरू सुझावहरूको लागि पनि हामी चाहिँ आशा गर्दछौँ।